नमस्कार। अन्तर्संवादबाट म प्रवीण पोखरेल। विभिन्न विषय र सन्दर्भमा हामी यो समयमा सम्बन्धित व्यक्ति एवं जानकारहरूसँग प्रत्यक्ष कुराकानी गर्ने गर्छौं। मुलुकको पछिल्लो अर्थतन्त्रका सन्दर्भमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, अर्थमन्त्री विष्णुप्रसाद पौडेल, नेपाल राष्ट्र बैंकका गवर्नर महाप्रसाद अधिकारी बीच हिजो छलफल भएको छ। छलफल लगत्तै नेपाल राष्ट्र बैंकले चालू पुँजी सम्बन्धी मार्गदर्शनमा संशोधन गरेको हिजो भर्चुअल माध्यमबाट आयोजित पत्रकार सम्मेलन गरेर नेपाल राष्ट्र बैंकले जानकारी दिएको छ। यसरी सरकारको आर्थिक सल्लाहकारको भूमिकामा समेत रहने नेपाल राष्ट्र बैंकले चालू पुँजी सम्बन्धी मार्गदर्शन पहिलो पटक संशोधन गरेको हिजो जानकारी दिएको हो र निजी क्षेत्रले यसको चालू पुँजी सम्बन्धी मार्गदर्शनको विभिन्न कोणबाट आलोचना गर्दै आएका थिए। कसैले यसलाई संशोधन गर्नुपर्छ भनेर आवाज उठाएका थिए भने केहीले यसलाई संशोधन होइन, चालू पुँजी सम्बन्धी मार्गदर्शन खारेजै गर्नुपर्छ भन्ने लगायतका मागहरू पनि राखेका थिए। के हो त चालू पुँजी सम्बन्धी मार्गदर्शन? नेपाल राष्ट्र बैंकले चालू पुँजी मार्गदर्शन कसरी संशोधन गर्यो, किन संशोधन गर्यो, यसको आवश्यकता के हो र यो संशोधनपछि अब निजी क्षेत्रहरूले आवाज उठाइरहेका मागहरू सम्बोधन होला अथवा मुलुकको अर्थतन्त्रलाई सही ट्र्याकमा ल्याउन यसले कति सहयोग गर्छ लगायतका अन्य विविध विषयमा आज हामी नेपाल राष्ट्र बैंकका प्रवक्ता डाक्टर गुणाकर भट्टसँग कुराकानी गर्छौं। उहाँ टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। प्रवक्ताज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। नमस्कार। हजुर, अब सबैभन्दा पहिले त यहाँहरूले हिजो मात्र चालू पुँजी सम्बन्धी मार्गदर्शन पहिलो पटक संशोधन गरिएको जानकारी दिनुभएको छ। अब मुलुकको अर्थतन्त्रलाई लयमा ल्याउन हिजो महत्वपूर्ण एउटा काम पनि भएको छ। नेपाल राष्ट्र बैंकका गवर्नर, प्रधानमन्त्रीसँगै अर्थमन्त्री एकै ठाउँमा बसेर छलफल गर्नुभएको छ। छलफल लगत्तै यहाँहरूले यो संशोधन गरिएको जानकारी दिनुभएको थियो। अब यो के हो, यो संशोधन कस्तो हो, चालू पुँजी सम्बन्धी मार्गदर्शन भनेको के हो, अलिकति स्पष्ट रूपमा बताइदिनुहोस् न। अब अहिलेको अर्थतन्त्रको अवस्था जुन छ त्यो विषयलाई ध्यानमा राखेर मुलुकको कार्यकारी प्रमुख लगायत विभिन्न तहमा छलफल हुने कुराहरू सामान्य कुराहरू हो। यी कुराहरू निरन्तर भइरहन्छन्। जहाँसम्म नेपाल राष्ट्र बैंकले आफूले तर्जुमा गर्ने मौद्रिक नीति, आफूले जारी गर्ने नीति निर्देशन अथवा नियमन व्यवस्था छ, त्यो व्यवस्था चाहिँ गतिशील रूपमा बजारको पनि फिडब्याक लिएर त्यसमा आवश्यक संशोधन परिमार्जन हुन सक्छ भन्ने मान्यता रहि नै आएको छ। यसै सन्दर्भमा बैंकिङ प्रणालीबाट जुन कर्जा प्रवाह भएको छ त्यो प्रवाह भएको कर्जा मध्ये करिबन 40% कर्जा चाहिँ यो चालू पुँजी र ओभरड्राफ्ट शीर्षकमा प्रवाह भएको देखिन्छ। र यो कर्जाको सदुपयोगितालाई हामीले सुनिश्चित गर्नुपर्ने हुन्छ। यसमा बैंकहरू पनि जिम्मेवार हुनुपर्ने, सम्बन्धित ऋणीहरू व्यवसायीहरू पनि जिम्मेवार हुनुपर्ने र वित्तीय साधन परिचालन कसरी भइरहेको छ त्यसको सदुपयोग होस् भन्ने हिसाबबाट राष्ट्र बैंकले पनि त्यसलाई समय समयमा सुपरिवेक्षण गर्ने, नियमन गर्ने काम गर्छ। यही क्रममा यो चालू पुँजी कर्जा सम्बन्धी जुन व्यवस्था छ त्यसलाई थप व्यवस्थित बनाउनका लागि, थप परिमार्जित बनाउनका लागि हामीले चाहिँ गत वर्ष मार्गदर्शन संशोधन गर्ने प्रक्रिया अगाडि बढाएका थियौं र मुख्य रूपमा भनेर भन्दाखेरि यो गत आर्थिक वर्षमै यो मार्गदर्शनको मस्यौदा सार्वजनिक गरिएको थियो। गत 2078 को पुसमा यो मस्यौदा सार्वजनिक गरियो। त्यसमा विभिन्न सरोकारवालाहरूबाट सुझाव लिइसकेपछि हामीले यो भदौमा यसलाई लागू गर्यौं र कार्तिक 1 गतेदेखि यो लागू भयो, भदौमा जारी भएको अवस्था हो। यो मार्गदर्शनको मुख्य उद्देश्य नै के हो त भनेर भन्दाखेरि चालू पुँजी प्रकृतिको कर्जा भन्ने बित्तिकै के हो त भनेर भन्दा कुनै व्यवसायका लागि, कुनै फर्मका लागि जस्तो इन्भेन्ट्री आवश्यक हुन सक्छ। उहाँहरूले केही समय चाहिँ कतै आफ्नो अकाउन्ट्स रिसिभेबल भनेर भनिन्छ अकाउन्टिङमा, कतै तिर्नुपर्ने कुराहरूलाई म्यानेज गर्नुपर्ने हुन सक्छ। त यस प्रकारका निरन्तर आफ्नो व्यवसाय सञ्चालनका लागि आवश्यक पर्ने जुन साधनहरू छन्, सामग्रीहरू छन्, त्यसको व्यवस्थापनका लागि उहाँहरूले बैंक वित्तीय संस्थाबाट कर्जा लिनुहुन्छ र त्यो कर्जा प्रभावकारी रूपमा त्यसैमा लगानी भएको छ कि छैन अथवा त्यो कर्जा कतै अरूतिर दुरुपयोग त भइरहेको छैन कि भनेर भन्ने विषयमा पनि चासो उठि नै रहेको थियो। र यो समय क्रममा यो मार्गदर्शन ल्याउनु पर्ने थियो। कार्तिक 1 गतेदेखि यो मार्गदर्शन लागू भयो र यो मार्गदर्शन लागू भइसकेपछि स्वाभाविक रूपमा राष्ट्र बैंकको विगतको अभ्यास र परम्परा पनि के हो त भनेर भन्दा नेपाल राष्ट्र बैंकले जारी गर्ने नीति निर्देशनहरू बैंकहरू मार्फत कार्यान्वयन हुन्छन्
बैंक तथा वित्तीय संस्थाहरूले त्यो कार्यान्वयनको क्रममा कहाँ के कस्तो समस्याहरू भोग्नुभयो अथवा के कुराहरूमा परिमार्जन गर्दा बजारलाई पनि सही बाटोमा लैजान सकिन्छ, बैंकहरूलाई पनि सजिलो हुन्छ र राष्ट्र बैंकले राखेको जुन वित्तीय स्थायित्व, कर्जाको गुणस्तर चाहिँ सुनिश्चित होस् भन्ने जुन उद्देश्य छ त्यो उद्देश्य पनि पूरा हुन सक्छ भन्ने उद्देश्यले हामीले यो चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शन कार्यान्वयनको क्रममा कहाँ समस्या छ हामीलाई फिडब्याक दिनुहोस् भनेर बैंक वित्तीय संस्थाहरूलाई भनेका थियौँ र त्यो क्रममा हामीले मङ्सिरमा बैंक वित्तीय संस्थाहरूको फिडब्याक माग्यौँ र त्यो फिडब्याकको आधारबाट अहिले केही संशोधनहरू भएको छ। यो संशोधनको मुख्य विषय चाहिँ 2-3वटा कुराहरू के छ त भनेर भन्दाखेरि जस्तो विगतमा हामीले यो मार्गदर्शन जारी गर्दाखेरि सुरुमा 50 लाखसम्मको चालु पुँजी शीर्षकको कर्जाका लागि यो मार्गदर्शन लागू हुँदैन अथवा आवश्यक छैन। बैंक तथा वित्तीय संस्थाहरूले आफ्नो किसिमले त्यसलाई पनि उनीहरूले सदुपयोगिता सुनिश्चित गर्ने कुरो त छँदैछ, तर सामान्यतया 50 लाखसम्मको लागि यो लागू हुँदैन भनेका थियौँ। त्यो 50 लाखसम्म भनेको चालु पुँजी शीर्षकको कर्जा मात्रै हो। यो चालु पुँजी कर्जा भनेको फेरि सबै कर्जा यसमा होइन। हाम्रो एउटा बुझाइ बजारमा पनि त्यो किसिमको चाहिने एक किसिमको कन्फ्युजन के भइरहेछ भन्दा समग्र कर्जा नै हो कि भन्ने होइन कि चालु पुँजी शीर्षकको कर्जा भनेकै व्यवसाय सञ्चालनका लागि आवश्यक पर्ने सामान्यतया बुझ्दाखेरि स्टकको व्यवस्थापन, अकाउन्ट रिसिभेबलको व्यवस्थापन, त त्यो शीर्षकमा प्रवाह हुने कर्जाहरू 50 लाखसम्मका लागि यो मार्गदर्शन लागू हुँदैन अथवा आवश्यक छैन। यद्यपि ब्याङ्कहरूले आफ्नो किसिमले नियमन त गर्छन् नै भनेका छौँ भने अहिले त्यसलाई चाहिने त्यो सीमालाई 1 करोडसम्म ल्याइएको छ। तथापि बैंक तथा वित्तीय संस्थाहरूले स्वाभाविक रूपमा 1 करोड भनेको पनि कुनै सानो रकम होइन, त्यसका लागि उहाँहरूले आफ्नो त्यसको सदुपयोगिता सुनिश्चित गर्नुपर्ने हुन्छ। दोस्रो महत्त्वपूर्ण विषय उठिरहेको के थियो त भनेर भन्दा विगतमा चालु पुँजी शीर्षकमा प्रवाह भएको कर्जा त्यो जुन प्रयोजनका लागि उपयोग हुनुपर्ने हो त्योभन्दा कतै बाहिर गएको छ कि भन्ने आशंका थियो र त्यसमा चाहिँ केही पछिल्ला समय उठेका आवाजहरूले पनि बल चाहिँ पक्कै पुर्याएको छ कि त्यो कर्जा वास्तवमा चालु पुँजीकै व्यवस्थापनको लागि भन्दा पनि अरूतिर पनि कतै गइदियो कि भन्ने कुराहरूमा अहिले बजार पनि एक किसिमको सहमत देखिन्छ अथवा जसले त्यसको उपयोग गर्नुभएको छ ठुलो रकम उहाँहरू पनि त्यो सहमत देखिनुहुन्छ र त्यसलाई चाहिँ केही समय चाहिँ दिनुपर्ने भयो। अब एकैपटक उहाँहरूलाई चाहिने त्यो जति उहाँहरूको चालु पुँजीले अथवा करेन्ट एसेट्स भनेर भन्छौँ चालु सम्पत्तिले नखाम्ने जुन कर्जा छ त्यो कर्जालाई प्रोभिजनमा लानुपर्छ भन्ने बित्तिकै स्वाभाविक रूपमा ऋणलाई पनि अलिकति दबाव हुने र बैंकहरूलाई पनि अलिकति अप्ठ्यारो पर्ने भइसकेपछि त्यसका लागि हामीले जुन रकम त्यसले खाम्न सक्दैन उहाँहरूको चाहिने विद्यमान व्यवसाय सञ्चालन अथवा व्यवसायको आवश्यकताले जुन खाम्न सक्दैन त्यो रकमलाई उहाँहरूले टर्म लोनको रूपमा रिस्ट्रक्चर रिस्केड्युल गर्न सक्नुहुन्छ। तर यसका लागि पुरै प्रोभिजन छुट्टै राख्नु पर्दैन भनेर करिब 2.5 वर्षको समय दिएको छ र त्यो समयभित्र उहाँहरूले अतिरिक्त रकम चालु पुँजी शीर्षककोमा प्रवाह भएको कर्जा मध्ये जुन चालु पुँजी उहाँहरूको अथवा करेन्ट एसेट्सले चालु सम्पत्तिले त्यो कर्जालाई चाहिने जस्टिफाई गर्न सक्दैन, भेरिफाई गर्न सक्दैन, त्यस्तो कर्जाका लागि समय दिएको छ। 2.5 वर्षको समय दिएको छ र त्यसमा पनि स्वाभाविक रूपमा सबै एकैपटक अन्तमा गएर तिर्नुहोस् भनेर भन्दा पनि एउटा हामीले तालिका दिएका छौँ। जस्तो आउने असारसम्म उहाँहरूले त्यस्तो कर्जाको 10% तिरिसक्नुपर्छ, त्यसपछि क्रमिक रूपमा 20% गरेर 2082 असारभित्र त्यसमा उहाँहरूले त्यो कर्जा चाहिँ भुक्तानी गर्नुपर्ने हुन्छ। त्यसैले यो एउटा महत्त्वपूर्ण सहजीकरण चाहिँ गरिएको छ। तर यो सँगसँगै बुझ्नुपर्ने कुरो के हो त भन्दा चालु पुँजीसित सम्बन्धित जुन यो कर्जासित सम्बन्धित मार्गदर्शन जारी गरियो यो मार्गदर्शनको उद्देश्य भनेको जुन व्यवसायका लागि आवश्यक कर्जा छ उहाँहरूले सहजै प्राप्त गर्न सक्नुहुन्छ। किन भन्दा त्यसका लागि उहाँहरूले कुनै घर जग्गा भित्र राख्नु पर्दैन। त्यो व्यवसायका लागि उहाँहरूको व्यवसायले नै त्यसलाई जस्टिफाई गर्नुपर्छ। व्यवसायले नै त्यो आवश्यकता त्यो औचित्य प्रमाणित गरिसकेपछि उहाँहरूलाई थप कोल्याट्रल थप भित्र राख्नुपर्ने आवश्यकता हुँदैन। जस्तो उहाँहरूको स्टक छ गोदाममा त्यो स्टकले चाहिँ भेरिफाई गर्ने बित्तिकै त्यसलाई पनि आधार बनाएर ब्याङ्कहरूले कर्जा दिन सक्छन् भन्ने कुरा प्रश्न गरेको छ। त्यसैले सही प्रयोजनका लागि वास्तविक प्रयोजनका लागि जसलाई चालु पुँजी कर्जा आवश्यक छ उहाँहरूले सजिलो दिन सक्नुहुन्छ। तर
यदि प्रयोजनभन्दा बाहिर गएको कर्जा छ भने त्यो कर्जालाई चाहिँ हामीले स्वाभाविक रूपमा नियमित गर्नुपर्ने, त्यसलाई चाहिँ त्यसको सदुपयोगिता सुनिश्चित गर्नुपर्ने हुन्छ। र अहिलेको मार्गदर्शनको 1-1.5 वर्ष यता जुन अभ्यास गरियो र अहिले पनि जुन परिमार्जन गरेको छ, यो बैंकिङ प्रणालीलाई पनि स्थायित्व दिने, बैंकिङ प्रणालीलाई पनि सुदृढ बनाउने, बैंकहरूको कर्जाको गुणस्तर नखस्कियोस् भन्ने, सँगसँगै अहिले आएर व्यावसायिक जगतबाट जुन के समस्या देखिएको छ यसलाई केही समय दिनुहोस् भन्ने माग थियो, त्यो मागलाई पनि सम्बोधन गर्ने उद्देश्यले यो संशोधन गरियो र उहाँहरूको माग पनि सम्बोधन भएको। हजुर, अब व्यवसायको निजी क्षेत्रको चर्को भनौँ न यो विरोधपछि यहाँहरूले यो चालु पुँजी सम्बन्धी मार्गदर्शन संशोधन गर्नुभएको छ। अब यहाँले अघि नै उल्लेख गर्नुभयो प्रयोजन भन्दा बाहिर यो जुन ऋण गएको छ र यसले चाहिँ बैंक तथा वित्तीय संस्थामा जोखिम निम्त्याउन सक्ने र यसको निराकरणका लागि यो मार्गदर्शन ल्याइएको हो भनेर। अब यो जोखिम न्यूनीकरण अब यहाँहरूले केही संशोधन अहिले गर्दा जोखिम पूरै न्यूनीकरण त नहुने देखियो यहाँको भनाइमा पनि। अब यो जोखिम न्यूनीकरणतर्फ नेपाल राष्ट्र बैंकको भूमिका कस्तो हुन्छ? यो चालु पुँजी शीर्षकको कर्जाका लागि मात्रै नभइकन समग्र बैंकिङ प्रणालीबाट जुन कर्जा प्रवाह भएको हुन्छ, अहिले पनि हेर्दाखेरि विकास बैंक, वित्त कम्पनी र वाणिज्य बैंक, हामीले क वर्ग, ख वर्ग र ग वर्ग भनेर भन्छौं, यी 3 प्रकृतिका संस्थाहरूबाट जुन कर्जा प्रवाह भएको छ त्यो पनि करिब 46 खर्बको हाराहारीमा देखिन्छ। त्यो चालु पुँजी शीर्षकमा मात्रै नभइकन सम्पूर्ण कर्जा, र त्यो सम्पूर्ण कर्जा जुन त्यसरी प्रवाह भएको छ त्यो कर्जाको सदुपयोगिता सुनिश्चित गर्ने महत्वपूर्ण जिम्मेवारी राष्ट्र बैंकको छ। किन भन्दा त्यो सँगसँगै वित्तीय प्रणालीको स्थायित्व, वित्तीय प्रणालीको सुदृढीकरण चाहिँ जोडिएको हुन्छ। त्यसैले राष्ट्र बैंकले आफ्नो नियामकीय व्यवस्थालाई, आफ्नो सुपरिपक्षीय व्यवस्थालाई प्रभावकारी ढंगले कार्यान्वयन गर्दै जान्छ र त्यो कार्यान्वयनको प्रक्रिया निरन्तर हो। यो फेरि कुनै अहिले आएर चालु पुँजीको हामीले चाहिने चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शन जारी गर्यौं र यो कुनै नयाँ विषय भन्दा पनि स्वाभाविक रूपमा बैंकिङ प्रणालीको कुल कर्जाको 40% कर्जा चालु पुँजी शीर्षकमा प्रवाह भइरहेका कारणले गर्दाखेरि यसलाई हामीले व्यवस्थित बनाउनु परेको हो। तर समग्र बैंकिङ प्रणालीको कर्जाको गुणस्तर नखस्कियोस्, कर्जाको सदुपयोगिता सुनिश्चित होस् भन्ने उद्देश्यले राष्ट्र बैंकले समय समयमा आफूले नियमन गर्ने, आवश्यक नियामकीय व्यवस्थाहरूमा संशोधन परिमार्जन गर्ने र सुपरिवेक्षणलाई पनि चुस्त दुरुस्त बनाउने काम चाहिँ अगाडि बढाइ नै रहेको छ। रेडियो नेपालबाट अन्तर्संवाद कार्यक्रम सुन्दै हुनुहुन्छ। आजको अन्तर्संवादमा हामीले नेपाल राष्ट्र बैंकका प्रवक्ता नेपाल डाक्टर गुणाकर भट्टसँग कुराकानी गरिरहेका छौं। नेपाल राष्ट्र बैंकले चालु पुँजी सम्बन्धी मार्गदर्शन पहिलो पटक हिजो संशोधन गरेको छ। यी लगायतका विविध विषयमा हामी उहाँसँग कुराकानी गरिरहेका छौं। अब प्रवक्ताज्यू, जुन खालको वित्तीय प्रणाली छ त्यसमा चाहिँ लगानी योग्य रकमको अभाव भएका कुराहरू बाहिर आएका छन्। सँगै अब यो अर्थतन्त्रको समग्र विश्व अर्थतन्त्रको प्रभाव नेपालमा पनि परेको छ, जसका कारण चाहिँ जुन खालको अर्थतन्त्र एउटा लयमा जानु पर्ने थियो त्यो चाहिँ जान नसकिरहेको अवस्था पनि छ। अब यसमा सरकारको सल्लाहकारका रूपमा पनि नेपाल राष्ट्र बैंक रहेको छ। पछिल्लो अब वित्तीय प्रणालीमा लगानी योग्य रकमको अभाव भएको छ। अब यसको प्रभाव चाहिँ कस्तो हुन्छ, यसको अवस्था चाहिँ कस्तो छ, राष्ट्र बैंकले यसलाई कसरी हेरेको छ? हामीले अहिले वित्तीय प्रणालीमा विशेष गरिकन बैंकिङ प्रणालीमा तरलताको अवस्था अथवा साधन परिचालनको अवस्थालाई निरन्तर हामीले सूक्ष्म रूपले निगरानीमा राखिरहेका हुन्छौं र विगतको भन्दा केही परिस्थिति सुधार हुँदै आएको देखिन्छ। विशेष गरिकन गत आर्थिक वर्षमा विदेशी विनिमय सञ्चितमा जुन दबाव देखिएको थियो, विदेशी विनिमय सञ्चित घट्दै गइरहेको थियो र त्यो विदेशी विनिमय सञ्चित घट्दै जाँदाखेरि त्यसले भोलि हाम्रा अत्यावश्यक वस्तु तथा सेवाको आयात गर्नका लागि पनि हामीसँग पर्याप्त विदेशी विनिमय सञ्चित हुँदैन कि भन्ने जुन एउटा आशंका देखिएको थियो, त्यो आशंकाबाट हामी क्रमशः बाहिर निस्किरहेका छौं। अहिले विदेशी विनिमय सञ्चित सुविधाजनक स्तरमा अहिलेको अवस्थामा देखिन्छ। र मुख्य रूपमा नेपालको बैंकिङ प्रणालीको तरलताको स्रोत भनेकै के हो त भने रेमिट्यान्स हो। त्यसै गरिकन सरकारको वैदेशिक ऋण परिचालन हो। त्यसै गरिकन के निजी क्षेत्र अथवा वैदेशिक रोजगारीमा जानुभएका व्यक्तिहरू, कुनै हुन सक्छ कूटनीतिक नियोग लगायत अन्य विभिन्न क्षेत्रमा क्रियाशील व्यक्तिहरूले प्राप्त गर्ने पेन्सन लगायतका विषयहरू। त्यसै गरिकन एक्सपोर्ट हो। त यी सबै के हुन् त भन्दा हाम्रो विदेशी मुद्रा सञ्चितका अथवा विदेशी मुद्रा आर्जनका स्रोतहरू हुन्। त्यसै गरिकन पर्यटन आय पनि स्वाभाविक रूपमा
र विगतमा अन्तर्राष्ट्रिय परिस्थितिका कारणले स्वाभाविक रूपमा नेपालमा पनि आयात चाहिँ उल्लेख्य वृद्धि भयो। कोभिडको समयमा आयात त्यति धेरै विस्तार भएको थिएन। त्यो कोभिडको समयमा रोकिएको आयात पनि कोभिड सहज भइसकेपछि त्यो आयात पनि एकातिर बढ्ने, अन्तर्राष्ट्रिय बजारमा वस्तु तथा सेवाको मूल्य पनि वृद्धि हुने, विशेष गरिकन पेट्रोलियम पदार्थको मूल्य वृद्धिका कारणले, अन्य विभिन्न वस्तुहरूको मूल्य वृद्धिका कारणले गर्दा हाम्रो आयातको एकातिर परिमाण पनि बढ्ने, अर्कोतिर रकम पनि बढ्ने, यो दुईटै कारणले गर्दा विदेशी विनिमय सञ्चितमा दबाव थियो। त्यो दबावकै कारणले गर्दा बैंकिङ प्रणालीमा पनि तरलता चाहिँ खुम्चिने अवस्थामा पुग्यो। करिबन बैंकिङ प्रणालीको तरलता चाहिँ डेफिसिट मोडमा अथवा घाटा मोडमा थियो। राष्ट्र बैंकबाट असारमा मात्रै हेर्नुहुन्छ भने हरेक दिन जस्तो बैंकहरूले लिएको स्थायी तरलता सुविधा भनेर भन्छौँ, बैंकहरूले लिएको सामान्य भाषामा भन्दा हरेक दिन जस्तो राष्ट्र बैंकबाट ऋण लिइरहेका हुन्थे, अल्पकालीन ऋण। त्यो स्थायी तरलता सुविधा आउटस्ट्यान्डिङ अथवा त्यो चाहिँ बक्यौता रहेकै चाहिँ करिबन 2.5 खर्बको हाराहारीमा अर्थात् 250 अर्बको हाराहारीमा देखिन्थ्यो भने अहिले त्यो अवस्था छैन। अहिले बैंकिङ प्रणालीमा तरलता केही सहज हुँदै आएको छ। बैंकहरूको कर्जा निक्षेप अनुपात भनेर भन्छौँ, बैंकहरूको कर्जा निक्षेप अनुपात, त्यो कर्जा निक्षेप अनुपात चाहिँ 90% नाग्नु हुँदैन भनेर हामीले भनिरहेका हुन्छौँ भने अहिले चाहिँ बैंकहरूको सबै समग्रमा हेर्दाखेरि 86% हाराहारीमा देखिन्छ। अब आगामी दिनमा यदि विदेशी विनिमय सञ्चितमा थप दबाव परेन, अन्तर्राष्ट्रिय परिस्थिति थप प्रतिकूल भएन भने हाम्रा लागि केही कर्जा विस्तार गर्न बैंकहरूका लागि पनि सहज हुन्छ र हाम्रो विदेशी विनिमय सञ्चितमा पनि त्यति दबाव नपर्न सक्छ। तर सँगसँगै आर्थिक गतिविधि विस्तार हुने क्रममा हाम्रा कतिपय पुँजीगत खर्चहरू बीचमा हुन सकेका छैनन् र त्यो पुँजीगत खर्च जब बढ्दै जान्छ र त्यही क्रममा यदि अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य जसरी अहिले एउटा सामान्य अवस्थामा आउन खोजिरहेको छ, त्योभन्दा फेरि फरक अवस्थामा गत वर्ष हेऱ्यौँ भने हामीले मार्चदेखि जुलाईसम्म $100 प्रति ब्यारल भन्दा माथि देखिन्थ्यो पेट्रोलियम पदार्थको मूल्य। तर त्यसको असर चाहिँ हामी कहाँ पनि पर्यो, संसारका अन्य मुलुकहरूमा पनि पर्यो, त्यसको असर मुद्रास्फीतिमा पनि पर्यो। त्यसरी यदि फेरि पेट्रोलियम पदार्थको मूल्य वृद्धि भइदियो र एकातिर हाम्रो चाहिँ पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुने, अन्तर्राष्ट्रिय बजारमा वस्तुको मूल्य वृद्धि भइदिने र अर्कोतिर हाम्रो आयात पनि बढ्ने अवस्था भयो भने त्यसले फेरि विदेशी विनिमय सञ्चितमा दबाव ल्याउन सक्छ। तर आजको अवस्थामा हाम्रो आकलन के छ त भन्दा स्थिति क्रमशः सहज हुँदै गएको छ। तरलता परेको दबाव चाहिँ केही सामान्य अवस्थामा फर्किन खोजिरहेको छ। त्यो हरेक दिन बैंकहरूले राष्ट्र बैंकबाट लिने स्थायी तरलता सुविधाको तथ्याङ्कले पनि त्यो देखाइरहेको छ। त्यसो भएर मार्च फागुनपछि क्रमशः अन्तर्राष्ट्रिय परिस्थिति त्यति बिग्रेन भने हाम्रा लागि त्यति अप्ठ्यारो अवस्था आउँदैन। बैंकहरूले सहज रूपमा कर्जा उपलब्ध गराउन सक्छन्। तर शर्त के छ त महत्त्वपूर्ण भनेर भन्नुहुन्छ भने त्यो कर्जा चाहिँ आन्तरिक उत्पादन अभिवृद्धि गर्ने क्रियाकलापमा प्रयोग हुनुपर्ने हुन्छ। यदि आयात बढाउने क्रियाकलापमा मात्रै कर्जा गइदियो भने त्यसले फेरि अर्थतन्त्रमा विदेशी विनिमय सञ्चितमा दबाव ल्याउनेदेखि लिएर फेरि ब्याज दरको चक्रलाई चाहिँ अगाडि बढाउने, ब्याज दर माथि जाने कुराहरू आउन सक्छन्। त्यसैले कर्जाको सदुपयोगिताको सुनिश्चित र त्यो आन्तरिक उत्पादन अभिवृद्धि, आन्तरिक रोजगारी अभिवृद्धि, आय आर्जनका क्रियाकलापको अभिवृद्धिसित त्यो चाहिँ जोडिएको छ कर्जा विस्तार। त्यसले राष्ट्र बैंकको अहिले चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शन लगायत जे जति विषयहरू छन् राष्ट्र बैंकले जारी गरिरहेका यी सबै विषय पनि के हुन्छ भनेर भन्दा अर्थतन्त्रलाई बलियो बनाउने, आन्तरिक उत्पादनलाई बढाउने र आयातलाई के हदसम्म हामीले व्यवस्थापन गर्नै पर्छ। यद्यपि हामी आयातमा अत्यधिक निर्भर मुलुक छौँ। अत्यावश्यक समेत हामीले विदेशबाट आयात गरिरहेका छौँ। खाद्यान्न नै हेर्नुहोस्, गत आर्थिक वर्षको तथ्याङ्कले देखाउँछ करिब 4 खर्बको खाद्यान्नसित सम्बन्धित तरकारी, फलफुल लगायत हामीले यस्ता वस्तुहरू आयात गरेका छौँ। त्यसै गरिकन 334 अर्बको हामीले विदेशबाट पेट्रोलियम पदार्थ मात्रै गत आर्थिक वर्षमा आयात गरेका छौँ भने यी यस्ता क्षेत्र हुन् जहाँ हामीले आफ्नो क्रमिक रूपमा केही आफ्नो व्यवस्थापन गर्न सक्छौँ, आन्तरिक उत्पादन बढाउन सक्छौँ। जस्तो विद्युतको उत्पादन बढाउँदै जाँदाखेरि भोलि विदेशमा पेट्रोलियम पदार्थका लागि जाने विदेशी विनिमय सञ्चितलाई हामी जोगाउन सक्छौँ। त्यो जोगाउनु भनेको के हो त भन्दा बैंकिङ प्रणालीमा त्यो तरलता उपलब्ध हुन्छ। त्यसले ब्याङ्कहरूलाई कर्जा दिने बाटो खोलिदिन्छ र त्यसले आन्तरिक आर्थिक क्रियाकलाप वृद्धि गर्नमा, आन्तरिक रूपमा देशभित्र रोजगारी सिर्जनामा महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसैले यो कुनै एउटा सामान्य कुरासित अथवा कुनै एउटा पक्षसित मात्रै नजोडेर ब्याङ्कहरूको कर्जा दिने क्षमता, ब्याङ्कहरूको तरलता,
ब्याङ्किङ प्रणालीमा उपलब्ध हुने लगानीयोग्य साधन भनेको अन्तर्राष्ट्रिय हाम्रो व्यापार जुन छ त्योसँग पनि त्यत्तिकै महत्वपूर्ण रूपमा जोडिएको विषय छ। भनेपछि अब यही अवस्था रह्यो र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा उतार चढ़ाव आएन भने चाहिँ नेपालको वित्तीय क्षेत्र चाहिँ सुधार उन्मुख छ भनेर अनुमान गर्न सकिन्छ, आशा गर्न सकिन्छ हुन्छ भनेर, हैन? हो, आजको जुन परिदृश्य छ ब्याङ्किङ प्रणालीका जुन तथ्याङ्कहरू छन् ती तथ्याङ्कहरूले के देखाइरहेछन् त भन्दा अब ब्याज दरको दबाव चाहिँ धेरै माथि नजाला। अन्तर्राष्ट्रिय रूपमा यद्यपि यो 2023लाई रिसेसनको इयर हुन सक्छ, यो आर्थिक गतिविधि संकुचनको वर्ष हुन सक्छ भन्ने कुरो आइसकेको छ। अन्तर्राष्ट्रिय मुद्रा कोषले विश्वका 1/3 जति देशहरूले आर्थिक गतिविधि संकुचन भएको अथवा रिसेसन भएको भोग्नुपर्ने अवस्था आउन सक्छ यो 2023मा भन्ने छ। तथापि हामीले हाम्रो आन्तरिक व्यवस्थापनलाई सुदृढ गर्न सक्यौं, अनावश्यक खर्चहरूलाई घटाउन सक्यौं। यसमा फेरि कुनै निजी क्षेत्रको मात्रै कुरो नआएर सम्पूर्ण सार्वजनिक निजी क्षेत्र सबैको कुरो जोडिएको हुन्छ। त्यसैले सरकारका पनि कतिपय चालु खर्चहरूलाई हामीले व्यवस्थित गर्नुपर्ने हुन सक्छ। यो तमाम कुराहरूलाई व्यवस्थापन गर्न सक्यौं भने र सरकारको जुन निजी क्षेत्रबाट अथवा चाहिँ सरकारले ब्याङ्किङ प्रणालीबाट लिएको कर्जा छ देशभित्र त्यसले पनि चाहिँ आन्तरिक रूपमै परिचालन हुने अवसर पायो भने स्वाभाविक रूपमा तरलतामा त्यति दबाव आउँदैन। र यो सँगसँगै हामीले रेमिट्यान्स पठाउने जति पनि हाम्रो दिदी बहिनीहरू विदेश हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूलाई पनि समय समयमा वित्तीय साक्षरता भनौँ, रेमिट्यान्ससित सम्बन्धित साक्षरता विभिन्न क्षेत्रबाट, त्यो सञ्चार जगतले हुन सक्छ, निजी क्षेत्रले हुन सक्छ, स्वाभाविक रूपमा राष्ट्र ब्याङ्क र ब्याङ्किङ प्रणालीको कर्तव्य हो नै। उहाँहरूलाई पनि रेमिट्यान्स ब्याङ्किङ प्रणालीबाट पठाउनुहोस् भनेर हामीले उहाँहरूलाई विभिन्न समयमा अलिकति अवेयर गरिराख्नुपर्ने, उहाँहरूलाई यो विषयमा सुसूचित गरिराख्नुपर्ने आवश्यकता छ। र जति हामीले ब्याङ्किङ प्रणालीबाट रेमिट्यान्स भित्राउन सक्छौं त्यसको फाइदा चाहिँ ब्याङ्किङ प्रणालीको तरलतामा पनि हुन्छ, त्यसको फाइदा चाहिँ हाम्रो भोलि आन्तरिक रूपमा आर्थिक गतिविधि विस्तारका लागि पनि बाटो खोल्छ र अनौपचारिक अर्थतन्त्र जुन इन्फर्मल इकोनोमी छ त्यो अनौपचारिक अर्थतन्त्रको आकारलाई पनि हामीले क्रमशः घटाउँदै लानुपर्ने हुन्छ। त्यो पनि हुनुको आवश्यकता छ। हस् प्रवक्ताज्यू, आजका लागि हामीसँग समय यति नै रह्यो। यो महत्वपूर्ण विषयमा हामीसँग कुराकानीमा रहिदिनु भयो। रेडियो नेपालका तर्फबाट यहाँलाई धेरै धन्यवाद। धन्यवाद, केही कुराहरू राख्ने अवसर दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार। हजुर, हामी आजको अन्तर्संवादमा कुराकानी गर्दै थियौं नेपाल राष्ट्र बैंकका प्रवक्ता डाक्टर गुणाकर भट्ट। विशेष गरी नेपाल राष्ट्र बैंकले चालू पुँजी सम्बन्धी मार्गदर्शन हिजो संशोधन गरेको छ र यो संशोधनको आवश्यकता किन पर्यो र यो संशोधनबाट मुलुकको वित्तीय क्षेत्रमा पर्ने प्रभाव लगायतका सन्दर्भमा हामीले उहाँसँग केन्द्रित रहेर कुराकानी गर्यौं। यो सँगै आजको अन्तर्संवाद यति नै। भोलि अर्को विषयमा कुराकानी गर्न हामी फेरि उपस्थित हुनेछौं। आजको कार्यक्रमबाट प्राविधिक साथी काशीराम आचार्यलाई धन्यवाद दिँदै म प्रवीण पोखरेल बिदा हुन्छु। नमस्कार।